हेलो वैन वेलकम एवरीवन हजार हमारे नेपाल ऑनलाइन स्कूल में धीरे धीरे स्वागत है। हमीर क्लास 8 को हेल्थ एंड फिजिकल एजुकेशन पढ़ी रहा हमी आज यूनिट 3 न्यूट्रिशन पढ़ना गई रहें। सो अब स्टार्ट करम हाई न्यूट्रिशन मैंने के एकदम सजिलो चैप्टर सो राम्रोसँग पढ़े सब कुछ याद हो। न्यूट्रिशन इज द इंटायर प्रोसेस बाय विच ऑर्गेनिजम्स ऑब्टेन एनर्जी एंड न्यूट्रिएंट्स फ्रम द फूड। न्यूट्रिशन यो प्रोसेस हो है जहाँ से अर्गनिजम्स इनर्जी अभी अरुण न्यूट्रिएंट्स फूड बाट अब्टेन कर। न्यूट्रिशन इज एसेंशियल इन ऑर्डर टू किप द बॉडी फिट एंड हेल्दी। राम्रो शरीरलाई फिट स्वस्थ राख्नको लागि न्यूट्रिशन का एकदम इंपोर्टेंट भूमिका हुन्छ। न्यूट्रिशन इज द साइंस रिलेटेड टू फूड। न्यूट्रिशन एउटा विज्ञान नै हो जुन चाहिँ खानासँग रिलेटेड हुन्छ। इट हैज क्लोज रिलेशन्स विथ हेल्थ। रेस्को हेल्थसँग चाहिँ एकदमै क्लोज रिलेसन रहेको छ। न्यूट्रिशन राम्रोसँग मेन्टेन गर्न सक्यौँ भने चाहिँ हामीले आफ्नो हेल्थ पनि राम्रोसँग मेन्टेन हुन्छ है। इट इज भेरी मच इम्पोर्टेन्ट फर फिजिकल ग्रोथ, फर्मेसन अफ सेल्स एन्ड टिस्युज इन द बडी, रिपेयर देम अकर्डिङली, प्रोटेक्ट द बडी एन्ड प्रड्युस इनर्जी एज रिक्वायर्ड। यो चाहिँ के कुराको लागि इम्पोर्टेन्ट हुन्छ त हाम्रो शरीरको फिजिकल शारीरिक ग्रोथको लागि, फर्मेसन अफ सेल्स एन्ड टिस्युज। र हाम्रो बडीमा त सेकेन्ड सेकेन्डमै टिस्युजहरू फर्म्स हुने, सेल्सहरू फर्म्स हुने काम भइरहेको हुन्छ नि त। त्यसको लागि पनि न्युट्रिसन एकदम बडी इम्पोर्टेन्ट हुन्छ। त्यसै गरी त्यो सेल्स टिस्युजहरूमा ड्यामेज पनि भइरहेको हुन्छ, त्यसलाई रिपेयर गर्नको लागि पनि युज हुन्छ, इम्पोर्टेन्ट हुन्छ। त्यसै गरी हाम्रो बडीलाई प्रोटेक्ट गर्नको लागि, राम्रो बडीमा चाहिँ जति इनर्जी चाहिन्छ त्यति इनर्जी चाहिँ प्रड्युस गर्नको लागि न्युट्रिसन इज भेरी इम्पोर्टेन्ट है। सो हामीहरूले अब न्युट्रिसनको कुरा गर्दै जाँदा हाम्रो बुकमा चाहिँ के छ, माल न्युट्रिसन छ है। सो हामीहरूले अब माल न्युट्रिसनको बारेमा पढ्छौँ। माल न्युट्रिसन इज द रिजल्ट अफ द ल्याक अर एक्सेस अफ द न्युट्रिएन्ट न्युट्रिसन नेसेसरी फर द बडी। माल न्युट्रिसन भनेको चाहिँ न्युट्रिसनको कमी अथवा एक्सेस अमाउन्ट बढी भएको कारणले चाहिँ रिजल्ट जुन रिजल्ट आउँछ त्यसलाई नै हामीहरूले माल न्युट्रिसन भन्छौँ। द लेभल अफ न्युट्रिएन्ट्स मे बी मोर अर लेस इफ वी डोन्ट टेक फुड एज रिक्वायर्ड। र हामीहरूलाई चाहिने जति खाना लिएनौँ भने चाहिँ न्युट्रिएन्ट्सको लेभल बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ। इफ पिपल डु नट टेक द फुड अभाइलेबल एट होम इन अ ब्यालेन्स्ड वे अर इफ चिल्ड्रेन आर नट फेड अकर्डिङली दे मे गेट माल न्युट्रिसन है। यदि मान्छेहरूले अब खाना चाहिँ ब्यालेन्स रूपमा लिएनन्, बच्चाहरूलाई चाहिँ राम्रोसँग खाना दिएनन् भने चाहिँ माल न्युट्रिसनको कन्डिसन चाहिँ आउनसक्छ है। द बडी बिकम्स भेरी मच विक ड्युरिङ माल न्युट्रिसन सो द्याट भेरियस डिजिजेस मे अट्याक इट है। माल न्युट्रिसनको अवस्थामा चाहिँ हाम्रो शरीर एकदमै कमजोर भएको हुन्छ र कमजोर शरीरमा अभियसली धेरै डिजिजहरूले चाहिँ एट्याक गरिरहेको हुन्छन्। इन अर्डर टु एभोइड माल न्युट्रिसन वी ह्याभ टु eat fruits, green vegetables, grains, cereals, meat, fish, milk, curd, etc. in a balanced way. र यो माल न्युट्रिसनबाट हामीहरू बस्नुको लागि चाहिँ हामीहरूले के गर्नुपर्छ त फलफुलहरू, हरियो तरकारीहरू, सागसब्जीहरू, ग्रेन्स, सिरियल्स, मिट, फिस, दुध, दहीहरू चाहिँ ब्यालेन्स रूपमा खानुपर्छ क्या। अर्ली ट्रिटमेन्ट अफ द डिजिज सच एज वर्म, डिसेन्ट्री, डायरिया, ट्युबरक्लोसिस, एसेक्टाइज नेसेसरी है। रोग लागिसकेपछि मात्र होइन क्या हामीहरूले आफ्नो शरीर चेक गर्ने क्या, त्यो रोग नलाग्न दिनको लागि चाहिँ हामीहरूले पहिले नै हामीहरूले चाहिँ चेक गर्नुपर्छ कि त मलाई यस्तो त हुनेवाला छैन, हल्का सिम्टम्स त देखिहाल्छ नि त, त्यो बेलामा चाहिँ हामीहरूले चेक गरिहाल्नुपर्छ है। Through health education, we have to raise public awareness in regard to increment of food production and control of population growth. र हेल्थ एजुकेसनको मार्फत हामीहरूले चाहिँ पब्लिक अवेरनेस मान्छेहरूमा चाहिँ मान्छेहरूलाई अवेर गर्न सक्छौँ कि इन रिगार्ड टु इन्क्रिमेन्ट अफ फुड प्रोडक्सन, खानाको प्रोडक्सन, फुड प्रोडक्सनको त्यसलाई चाहिँ इन्क्रिज गर्ने र पपुलेसनलाई चाहिँ पपुलेसन ग्रोथ जुन छ त्यसलाई चाहिँ कन्ट्रोल गर्ने, ग्रो हुन नदिने, एक्सेसिभ मात्रामा चाहिँ त्यो ग्रो भयो भने चाहिँ यस्तै खालको रोगहरू चाहिँ भित्रिने सम्भावना धेरै हुन्छ। सिमिलरली वी हेभ टु पे एटेन्सन टु इन्भाइरोमेन्टल हाइजिन एन्ड अन्डरटेक पिरियोडिक हेल्थ चेकअप। त्यसै गरी हामीहरू चाहिँ इन्भाइरोमेन्टल हाइजिनमा पनि एकदमै राम्रोसँग एटेन्सन दिनुपर्छ। त्यसै गरी हाम्रो हेल्थ चेकअपलाई चाहिँ पिरियोडिक रूपमा मन्थली अथवा हुन्छ नि 6 महिना त्यस्तो रूपमा चाहिँ हामीहरूले आफ्नो फुल बडी चेकअप चाहिँ गर्नुपर्छ है। सो इफेक्ट्स अफ माल न्युट्रिसन, अब माल न्युट्रिसनको इफेक्टहरू के छ त त्यो पनि त हेर्नु पऱ्यो नि त।
होइन. सो मारास्मस अ काइन्ड अफ डिजिज द्याट टेक्स प्लेस ड्यु टु सर्टेज अफ प्रोटिन एन्ड कार्बोहाइड्रेट इन चिल्ड्रेन एन्ड द पिपल अफ एनी एज इज कल मारास्मस. मारास्मस भनेको चाहिँ मोस्टली चिल्ड्रेनमा लाग्छ है, तर पिपल अफ एनी एज भनेको छ जसलाई पनि लाग्नुसक्छ. यो रोग चाहिँ कसरी लाग्छ त हाम्रो शरीरमा, यदि प्रोटिन अथवा कार्बोहाइड्रेट दुइटाको कमी भयो भने चाहिँ हामीलाई मारास्मस लाग्ने सम्भावना अत्याधिक हुन्छ. मोस्टली दिस डिजिज इज फाउन्ड इन द चिल्ड्रेन बिलो 5 इयर्स अफ एज. र यो रोग मोस्टली कसलाई लाग्छ त बच्चाहरू जो चाहिँ 5 वर्षभन्दा कम उमेरका छन्. द कमन सिम्टम्स अफ दिस डिजिज आर, र यो रोगको चाहिँ कमन सिम्टम्सहरू के छ त, लस अफ एपिटी भनेको चाहिँ भोक नलाग्ने, विकनिङ अफ द बडी भनेको चाहिँ कमजोरी, शरीरमा चाहिँ कमजोरी देखा पर्ने, अपियरेन्स अफ रिङ्कल्स इन द फेस, फेसमा चाहिँ रिङ्कल्सहरू देखिने, चाउरी परे जस्तो देखिने, यो कमन सिम्टम्सहरू भयो है. सिमिलरली वेट लस, स्लो ग्रोथ, लुज स्टुल, डिहाइड्रेसन एन्ड थिन चेस्ट मसल्स मेकिङ द रिब्स इजिली भिजिबल आर द अदर सिम्टम्स अफ मारास्मस. र अरू सिम्टम्स भनेको चाहिँ वेट लस, शरीरको जुन वेट हुन्छ त्यो चाहिँ घट्दै गइरहने, अनि स्लो ग्रोथ, ढिला मात्र ग्रोथ हुने क्या, जुन रेगुलर रूपमा ग्रोथ भइरहेको हुन्छ त्यो चाहिँ नभइदिने, जस्तै लुज स्टुल भनेको चाहिँ जस्तो डायरिया लिक्विड अलिक बढी नै लिक्विड रूपमा आइदिने, त्यसै गरी डिहाइड्रेसन भनेको चाहिँ पानीको कमी, अनि चेस्ट मसल्सहरू चाहिँ थिन भइदिने क्या, जस्तै यहाँ फिगरमा पनि यो बच्चाको हजुरहरू देख्न सक्नुहुन्छ. चेस्ट मसल चाहिँ एकदमै थिन भएको छ क्या, जसले गर्दा यहाँ भित्रको रिब्सहरू यो हड्डीहरू हुन्छ नि हजुरहरूले यहाँ देखिसक्नु भएको छ यो देखिने बाहिर, यो सिम्टम्सहरू चाहिँ मारास्मसको छ. यदि हजुरहरूले कसैलाई पनि यस्तो रूपमा देख्नुभएको छ भने चाहिँ रेगुलर अब ब्यालेन्स डाइटहरू मेन्टेन गरिदिने अनि हेल्थ चेकअपको लागि लैजाने त्यस्तो काम चाहिँ हजुरहरूले गर्नुपर्ने हुन्छ है. मिल्क, फिस, मिट, ग्रेन्स एटसेट्रा आर द सोर्स अफ प्रोटिन. प्रोटिनको लागि चाहिँ हामीहरू के खानु पऱ्यो त, मिल्क खानु पऱ्यो, दुध, फिस, मिट अनि ग्रेन्स. त्यसै गरी वेट मेज, मिलेट, पोट्याटो एन्ड अदर स्विट फुड आइटम्स आर द सोर्स अफ कार्बोहाइड्रेट्स. अनि कार्बोहाइड्रेट्सको सोर्सहरू चाहिँ के भयो त, वेट मेज, मिलेट, पोट्याटो, यो त हजुरहरूलाई थाहा नै छ नि त, अनि स्विट फुड आइटम्स, यी कुराहरू चाहिँ कार्बोहाइड्रेट्सको सोर्सेसहरू भयो. टु प्रिभेन्ट चिल्ड्रेन फ्रम मारास्मस ब्यालेन्स डाइट इज नेसेसरी. त्यस कारण बच्चाहरूलाई चाहिँ यो मारास्मस यसलाई चाहिँ ख्याउटै पनि भन्छ है, यसबाट बचाउनुको लागि चाहिँ ब्यालेन्स डाइट एकदमै इम्पोर्टेन्ट हुन्छ, नेसेसरी हुन्छ है. सो यसको प्रिभेन्टिभ मेजर्स पनि हामी अहिले हेरौँ. एउटा रहेको छ, द चाइल्ड निड्स टु बी ब्रेस्ट फेड ओन्ली फर 6 मन्थ्स फ्रम दि बर्थ है. बच्चा जन्मिसकेपछि 6 महिनासम्म आमाको दुध मात्रै खुवाउनुपर्छ, एकदमै राम्रो मात्रामा है. फेरि कम खुवाउने पनि गर्नु हुँदैन, बढी पनि हुँदैन, मेन्टेन ब्यालेन्स गर्नुपर्छ है. सो आफ्टर 6 मन्थ्स द चाइल्ड मस्ट बी फेड सफ्ट न्युट्रिसियस फुड आइटम्स सच एज सर्वोत्तम लिटो, फ्रुट जुस, ग्रेन सुप, भेजिटेबल सुप, दाल भात एटसेट्रा अलङ विथ मदर्स मिल्क. र त्यो 6 महिना पुगिसकेपछि बच्चालाई चाहिँ सफ्ट अनि न्युट्रिसियस फुड, सफ्ट खानेकुरा, त्यस्तो खानेकुराहरू चाहिँ खुवाउनुपर्छ. जस्तै इक्जाम्पलको लागि यहाँ दिएको छ सर्वोत्तम लिटो भन्दा चाहिँ एउटा लिटो नै पाइन्छ, त्यसै गरी फ्रुट्सहरूको जुस भयो, ग्रेनको सुप भयो, दाल भयो, अनि भेजिटेबल सुप्सहरू भयो, दाल भात भयो, आमाको दुध सँगसँगै यी कुराहरू पनि थोरै थोरै खुवाउँदै लैजानुपर्छ. त्यसपछि रहेको छ, देयर मस्ट बी अर्ली ट्रिटमेन्ट अफ भेरियस कम्युनिकेबल डिजिजेस. र थुप्रै सरुवा रोगहरू हुन्छ नि त, त्यो सरुवा रोगहरूबाट बचाउनुको लागि पनि पहिले ट्रिटमेन्ट चाहिँ गर्नुपर्छ है. द चिल्ड्रन सुड गेट टाइमली ट्रिटमेन्ट अफ डिजिजेस सच एज मलेरिया, निमोनिया, डिहाइड्रेसन एटसेट्रा. र बच्चाहरूलाई चाहिँ पहिले नै एकदमै टाइममा ट्रिटमेन्ट गर्नुपर्छ. कुन कुन रोगको त, मलेरिया जुन चाहिँ मस्किटोको कारण लाग्छ, अनि निमोनिया भयो, निमोनियाबाट चाहिँ यदि चाहे चिल्ड्रेनमा नै निमोनिया भयो भने चाहिँ पछि पनि एकदमै नराम्रो नराम्रो प्रकारको रोग लाग्ने सम्भावना अत्याधिक हुन्छ. त्यसै गरी डिहाइड्रेसन भनेको चाहिँ पानीको कमी, यो कुराहरूको लागि चाहिँ बच्चाहरूलाई टाइममा नै ट्रिटमेन्ट गर्नुपर्छ. वी सुड बी अवेर अफ द डिजिज, र रोगहरूको बारेमा चाहिँ आफूलाई अवेर राख्ने, यो रोग यस्तो सिम्टम्स देख्यो भने चाहिँ यो रोग लागेको हुनसक्छ, यसको लागि चाहिँ हामीले यो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आफैलाई पनि अवेर राख्ने र अरू मान्छेहरूलाई पनि सिकाउँदै गइजाने है. सो यहाँ रोगको पनि दिएको छ है. फर्स्टमा छ रिकेट्स, इफ देयर इज डिफिसियन्सी अफ भिटामिन डी इन फुड द बडी क्यान नट एक्सट्र्याक्ट क्याल्सियम एन्ड फस्फोरस विच कजेस पुअर ग्रोथ अफ बोन्स एन्ड टिथ. यदि हाम्रो खानामा भिटामिन डीको कमी भयो भने चाहिँ
हाम्रो बडीले चाहिँ फुडबाट त्यो क्याल्सियम अनि फस्फोरस चाहिँ राम्रो मात्रामा चाहिँ लिन सक्दैन, जसले गर्दा चाहिँ हाम्रो हड्डीहरूको दाँतहरूको चाहिँ पुअर ग्रोथ हुन्छ। दिस कन्डिसन इज कल्ड रिकेट्स, र यही कन्डिसनलाई हामीहरूले के भन्छौँ, रिकेट्स भन्छौँ। इन दिस डिजिज कन्डिसन द बोन्स अफ द लेग्स मे बी ट्विस्टेड, रिब्स एन्ड फोरहेड मे बी फ्रन्टेड, बोन्स एट रिस्ट एन्ड एङ्गल्स मे बी स्वेल। र यो डिजिजको कन्डिसनमा चाहिँ हाम्रो खुट्टाहरूको जुन बोन्सहरू हुन्छ त्यो चाहिँ ट्विस्ट हुनसक्छ, रिब्स एन्ड फोरहेड मे बी फ्रन्टेड, अनि बोन्सहरू पनि बाङ्गिने, राम्रोसँग हिँड्न पनि नमिल्दिने, अनि एङ्कल्स खुट्टाहरू पनि सुन्निने, त्यस्तो खालको प्रब्लम्सहरू चाहिँ क्रिएट गर्छ। दिज आर द मेन सिम्टम्स अफ द डिजिज। र यो रोगको मुख्य डिजिज मतलब कि यो रोगको मुख्य सिम्टम्स भनेको चाहिँ यी नै कुराहरू हो नै। सो यसको प्रिभेन्टिभ मेजर्स, अब यो रोग लाग्न नदिन हामीहरूले के काम गर्नुपर्छ त, एमा छ वी सुड टेक द फुड आइटम्स द्याट इन्क्लुड भिटामिन डी सच एज येलो स्पट अफ एग, फिस ओइल, मिल्क, कर्ड, लिभर एट्सेट्रा। हामीहरूले चाहिँ त्यस्तो खालको फुड आइटम्स खानुपर्छ जसमा चाहिँ भिटामिन डी प्रशस्त मात्रामा चाहिँ पाइन्छ, जस्तै भयो त्यो एगको भित्रकै येलो स्पटहरू हुन्छन् त्यो, अनि फिस ओइल, अनि दुध भयो, दही भयो, लिभर भयो, त्यस्तो खालको खानेकुराहरू चाहिँ खानुपर्छ। वी सुड इट फुड आइटम्स द्याट इन्क्लुड क्याल्सियम एन्ड फस्फोरस सच एज मिल्क, ग्रिन भेजिटेबल्स, ग्रेन्स एट्सेट्रा। र हामीहरूले त्यस्तो खालको खानेकुरा खानुपर्छ जहाँ चाहिँ क्याल्सियम र फस्फोरस चाहिँ बढी मात्रामा पाइयोस्, जस्तै इक्जाम्पलको लागि मिल्क, दुध भयो, ग्रिन भेजिटेबल्सहरू भयो, अनि ग्रेन्सहरू भयो, यी कुराहरू भएको यी कुराहरू चाहिँ हामीहरूले प्रशस्त मात्रामा आफूलाई जति चाहिन्छ त्यति अमाउन्टमा चाहिँ खानुपर्छ है। सो सीमा रहेको छ, वेन द सन्स रेज हिट द स्किन अ रियाक्सन टेक्स प्लेस द्याट इनेबल्स स्किन सेल्स टु मेनुफ्याक्चर भिटामिन डी। हामीहरू घाममा पनि राम्रोसँग बस्नुपर्छ क्या, घामको यदि हामीहरूलाई कमी भयो भने चाहिँ सन रेजको कमी भयो भने चाहिँ हामीलाई यो रिकेट्स लाग्ने सम्भावना अत्याधिक हुन्छ है। सो हामीहरू यदि घाममा बस्यौँ भने चाहिँ त्यो रियाक्सन हुन्छ क्या हाम्रो स्किन सेल्सहरूमा, जसले गर्दा चाहिँ हाम्रो बडीमा चाहिँ भिटामिन डीको प्रोडक्सन हुन्छ। अनि डीमा रहेको छ, इफ नेसेसरी वी सुड कन्सल्ट द नियरेस्ट हेल्थ सेन्टर्स एन्ड हेल्थ चेकअप्स है। र यदि हामीहरूलाई पोसिबल छ भने चाहिँ, नेसेसरी छ भने चाहिँ हामीहरू चाहिँ नियरेस्ट हेल्थ सेन्टर्समा, आफ्नो नजिकै जति पनि हेल्थ सेन्टर्सहरू छन् त्यो हेल्थ सेन्टर्समा जान सक्छौँ र हामीहरूले चाहिँ चेकअप गर्न सक्छौँ है। सो हाउसहरू चाहिँ टाइममा नै आफ्नो हेल्थको बारेमा चाहिँ अवेर हुनु एकदमै जरुरी छ। सो हाम्रो टुमा रहेको छ एनिमिया। एनिमिया भनेको चाहिँ के हो त, एनिमिया रिफर्स टु द डेफिसियन्सी अफ ब्लड इन द बडी। एनिमिया भनेको चाहिँ हाम्रो शरीरमा रगतको कमी हुनु। यदि हाम्रो शरीरमा रगतको कमी भयो भने चाहिँ हामीलाई एनिमिया लाग्छ। द रेड ब्लड सेल्स इन द बडी क्यानट ग्रो ड्यु टु द डिफिसियन्सी अफ आइरन अर भिटामिन बी एन्ड भिटामिन सी विच अल्टिमेटली कजेस एनिमिया। हाम्रो शरीरको जुन रेड ब्लड रातो कोषहरू हुन्छ, रेड ब्लड सेल्सहरू, त्यो ब्लड सेल्सहरू चाहिँ ग्रो हुँदैन। के भएर ग्रो हुँदैन त, हाम्रो शरीरमा चाहिँ त्यो आइरनहरू भयो, भिटामिन बी, भिटामिन सीको कमी भयो भने चाहिँ हाम्रो रेड ब्लड सेल्सहरू चाहिँ ग्रो हुन सक्दैन, जसले गर्दा चाहिँ हामीहरूलाई एनिमिया लाग्छ। दिस डिजिज इज युजली डायग्नोज्ड इन चिल्ड्रेन एन्ड प्रेग्नेन्ट वुमेन। र मोस्टली यो डिजिज चाहिँ कसमा लाग्छ त, बच्चाहरूमा, त्यसै गरी प्रेग्नेन्ट भएको महिलाहरूमा चाहिँ लाग्ने गर्छ मोस्टली है। इन द केस अफ एनिमिया द टङ, स्किन एन्ड इनर पार्ट अफ द आइलिड चेन्जेस इन्टु रेड कलर एन्ड सिम्स पेलर। र एनिमिया भएको केसमा चाहिँ के हुन्छ त, हाम्रो जिब्रो अनि स्किन भयो, त्यसपछि आँखा आइलिडको पनि भित्रको पार्टहरू भयो, त्यो चाहिँ रातो रातो बन्दै गइरहेको हुन्छ, अनि प्यालो पनि भइरहेको हुन्छ। सिमिलरली अदर सिम्टम्स इन्क्लुड फिङ्गर नेल्स चेन्जिङ इन्टु वाइट। र अरू सिम्टम्स चाहिँ के हो त, हाम्रो फिङ्गर नेल्स, हाम्रो नङहरू हुन्छ, त्यो नङहरू चाहिँ वाइट बन्दै जाने, सेतो बन्दै जाने, द एक्सट्रिमिटिज बिकमिङ विक एन्ड फ्रिक्वेन्ट ऱ्यापिड रेस्पिरेसन। र हाम्रो यो नङहरू पनि एकदमै विक हुने अनि छिटो छिटो रेस्पिरेसन गर्ने, यस्तो खालको सिम्टम्सहरू भयो भने चाहिँ हजुरहरूलाई एनिमिया लागेको हुनसक्छ भन्ने कुरा चाहिँ यु निड टु बी कन्सियस है। देयरफोर द चिल्ड्रेन एन्ड प्रेग्नेन्ट वुमेन निड टु बी फेड विथ फुड आइटम्स सच एज लिभर, फिस, मिट, मिल्क, कर्ड, ग्रिन भेजिटेबल्स, लिग्युमिनस फ्रुट्स एट्सेट्रा। त्यस कारण है बच्चाहरू र महिलाहरूलाई चाहिँ, प्रेग्नेन्ट वुमेनहरूलाई चाहिँ फुड आइटम्स कस्तो खाना खुवाउनुपर्छ त, लिभर, फिस, मिट, मिल्क, कर्ड, ग्रिन भेजिटेबल्स, लिग्युमिनस फ्रुट्स, यस्तो खालको खानेकुराहरू चाहिँ खुवाउनुपर्छ है, टु प्रिभेन्ट फ्रम दिस डिजिज।
अनि हाम्रो प्रिभेन्टिभ मेजर्स र यो रोग लाग्नै नदिनको लागि चाहिँ हामीले के गर्न सक्छौँ, वी सुड इट फुड आइटम्स सच एज ग्रिन भेजिटेबल्स, ग्रेन्स, फिस एन्ड मिट, एग्स, डिसेस अफ मिलेट, एप्पल्स एटसेट्रा फ्रम विच वी गेट भिटामिन सी एन्ड आइरन. वी सुड भिजिट हेल्थ सेन्टर्स फर चेकअप्स एन्ड एडभाइस. हामीहरू चाहिँ यस्तो खालको खानेकुराहरू खानुपर्छ, जस्तै ग्रिन भेजिटेबल्स भयो, ग्रेन्सहरू भयो, फिस, मिट, एग्स, डिसेस अफ मिलेट, एप्पल्स, यस्तो खालको खानेकुरा चाहिँ खानुपर्छ, जसबाट चाहिँ हामीहरूले भिटामिन सी पाउन सक्छौँ अनि आइरन पनि पाउन सक्छौँ. त्यसै गरी हामीहरू रेगुलर हेल्थ चेकअपको लागि चाहिँ हामीहरू नजिकको हेल्थ सेन्टर्समा पनि जान सक्छौँ, उहाँबाट चाहिँ हामीहरूले हेल्थ सेन्टर्सको स्पेसलिस्टबाट चाहिँ हामीहरूले एडभाइस पनि लिन सक्छौँ आफ्नो हेल्थलाई कसरी मेन्टेन गर्ने त भन्ने कुरामा. सो अर्को पनि रोग रहेको छ है, यहाँ चाहिँ जुन रहेको छ नाइट ब्लाइन्डनेस, मतलब कि आँखा रातिमा चाहिँ आँखाले नदेख्ने. नाइट ब्लाइन्डनेस इज कज ड्यु टु डिफिसियन्सी अफ भिटामिन ए. हामीलाई यो नाइट ब्लाइन्डनेस के भएर लाग्छ त, भिटामिन एको कमी भएर. दो दिस डिजिज क्यान बी फाउन्ड इन द पिपल अफ एनी एज, मोस्ट अफ अन दिस इज सिन इन द चिल्ड्रेन अन्डर एज 5 इयर्स एन्ड इन द प्रेग्नेन्ट वुमेन. अल द वे यो डिजिज जो कहिलाई पनि लाग्न सक्छ, तर मोस्टली यो चाहिँ बच्चाहरू जो चाहिँ 5 वर्षभन्दा कम उमेरका छन्, त्यसै गरी प्रेग्नेन्ट वुमेनहरू यहाँहरूलाई चाहिँ लाग्न सक्छ. मोस्टली लाग्ने भनेको यहाँहरूलाई हो. पिपल विथ दिस डिजिज क्यानट सी एट नाइट अर इन डिम लाइट. र यो रोग भएको मान्छेहरूले चाहिँ रातिमा देख्दैनन् अथवा डिम लाइट, जब लाइटको कन्डिसन चाहिँ लाइटको एमाउन्ट चाहिँ राम्रोसँग राम्रो मात्रामा चाहिँ पुगेको हुँदैन, त्यो बेला पनि उनीहरूले देख्दैनन्. अनि हाम्रो यसको सिम्टम्सहरू चाहिँ के रहेको छ, डिफिकल्टी टु सी एट नाइट, रातिमा चाहिँ आँखाले हेर्न गाह्रो हुने अथवा डिम लाइटमा, सफरिङ फ्रम डायरिया अर मेजर्स, अब डायरिया लाग्ने, ड्राइनेस, स्किन ड्राई हुने, मुख सुक्ने है, अनि ब्लाइन्डनेस अर प्रोट्रुसन अफ कोर्निया, आँखा नदेख्ने अथवा हाम्रो आँखाको जुन पार्ट हुन्छ कोर्निया त्यो चाहिँ प्रोट्रुस हुने कि बाहिर निस्किने टाइपको हुने. इफ इट इज नट क्योर्ड अर्ली द चिल्ड्रेन मे कम्प्लिटली लुज देयर साइट. र यो चाहिँ यदि हामीहरूले टाइममा पहिले नै चेक गराएन भने चाहिँ बच्चाहरू जुन हुन्छ उनीहरूले चाहिँ आफ्नो आँखाको साइड नै खोइदिने जस्तो प्रब्लम्सहरू चाहिँ देखिन्छ क्या. सो यसको प्रिभेन्टिभ मेजर्सहरू हेरमै यो रोगलाई लाग्नै नदिन चाहिँ हामीहरूले के गर्नुपर्छ त, चिल्ड्रन मस्ट बी फेयर द फुड आइटम्स विथ भिटामिन ए. बच्चाहरूलाई चाहिँ त्यस्तो खालको खानेकुराहरू दिने जहाँ चाहिँ भिटामिन ए बढी होस्. आइज मस्ट बी केयर्ड अर प्रोटेक्टेड डेली. र आफ्नो आँखालाई चाहिँ राम्रोसँग केयर गर्ने, जे पाए त्यहीले आफ्नो आँखा चाहिँ नछुने, अनि ह्यान्डकर्चिफ युज गर्ने, फ्रेस वाटर, क्लिन वाटर चाहिँ युज गर्ने, कोल्ड वाटर है. त्यसै गरी चिल्ड्रेन मस्ट बी प्रोभाइडेड विथ ग्रिन भेजिटेबल्स, एलोइस फ्रुट्स, मिल्क, कर्ड, एग, लिभर एक्सेट्रा. त्यसै गरी बच्चाहरूलाई चाहिँ हरियो सागसब्जीहरू खुवाउने, एलोइस प्यालो फलफुलहरू दिने, मिल्क दुध दिने, दही दिने, अन्डा अनि लिभरहरू त्यो कुराहरू चाहिँ खान दिनुपर्छ. दे मस्ट बी ब्रेस्ट फेड रेगुलरली फर 2 इयर्स फ्रम दि बर्थ. र जन्मेको 2 वर्षसम्म चाहिँ उनीहरूलाई राम्रोसँग आमाको दुध चाहिँ खुवाउनुपर्छ. त्यसै गरी इमा रहेको छ, चिल्ड्रेन अबभ 6 मन्थ्स अफ एज मस्ट बी गिभन भिटामिन ए क्याप्सुल एट द ग्याप अफ 6 मन्थ्स. त्यसै गरी है जो बच्चाहरू चाहिँ 6 महिना पुगिसकेपछि उनीहरूलाई 6-6 महिनाको ग्यापमा चाहिँ भिटामिन ए खुवाउनुपर्छ, भिटामिन एको क्याप्सुल चाहिँ दिनुपर्छ. यसले गर्दा चाहिँ उनीहरूको रोगसँग लड्ने क्षमता पनि बढ्छ अनि रोगबाट पनि उनीहरू यदि रोग लागि हाल्यो भने पनि उनीहरू छिटै सन्चो हुन्छ. त्यसै गरी यहाँमा रहेको छ, वी सुड इन्हान्स पब्लिक अवेरनेस टुवर्ड्स मरास्मस थ्रु हेल्थ एजुकेसन. र हामीहरूले चाहिँ पब्लिक अवेरनेस पनि इन्हान्स गर्न सक्छौँ मरास्मसको एगेन्स्टमा. केले त हेल्थ एजुकेसन, मान्छेहरूलाई चाहिँ स्वास्थ्य सम्बन्धी शिक्षाहरू प्रदान गरेर यो कुराको बारेमा चाहिँ मान्छेहरूलाई जानकारी दिएर यो रोग लाग्नबाट हामीहरू बच्न सक्छौँ र अरूलाई पनि बचाउन सक्छौँ. सो हाम्रो नेक्स्ट रहेको छ स्कर्वी. स्कर्वी भनेर चाहिँ कस्तो डिजिज हो त, स्कर्वी इज अ डिजिज कज बाई डिफिसियन्सी अफ भिटामिन सी इन द बडी. हाम्रो शरीरमा चाहिँ भिटामिन सीको कमी भयो भने चाहिँ हामीहरूलाई स्कर्वी भन्ने रोग लाग्छ. दिस डिजिज कजेस सोलन एन्ड इन्फेक्टेड गम्स. र यो डिजिजले चाहिँ हामीलाई के कुराहरूमा असर गर्छ त, हाम्रो गम्स भनेको चाहिँ दाँतभित्रको जुन गिजाहरू हुन्छ त्यसलाई चाहिँ सुन्दाइदिने काम गर्छ र इन्फेक्सन लिदिने चाहिँ काम गर्छ. इट्स सिम्टम्स इन्क्लुड कन्टिन्युस ब्लिडिङ इन केस अफ इन्जुरिज आर वाउन्ड्स. है यसको सिम्टम्सहरू के हो त, सङ्केतहरू यसले कस्तो कस्तो सङ्केतहरू दिन्छ त, कन्टिन्युस ब्लिडिङ इन केस अफ इन्जुरिज आर वाउन्ड्स. है
अब हामीहरूले यदि हामीहरूलाई हातमा अथवा खुट्टामा अथवा जुनसुकै ठाउँमा पनि हुनसक्छ त्यहाँ चाहिँ काट्यो भने चाहिँ त्यो रगत चाहिँ नबस्दिने क्या, लामो समयसम्म रगत बगेर गइदिने। त्यसै गरी अपियरेन्स अफ रेड स्पट्स इन द बडी र शरीरमा चाहिँ रातो धब्बाहरू देखिने, अनि फ्रिक्वेन्ट फ्लू भनेको चाहिँ रुगा खोकी चाहिँ लागिरहने, यस्तो खालको सिम्टम्सहरू भयो भने चाहिँ हजुरहरूलाई स्कर्बी लागेको हुनसक्छ भन्ने कुरा हजुरहरूले थाहा पाउनुपर्छ है। सो प्रिभेन्टिभ मेजर्सहरू चाहिँ के रहेको छ त, यसमा रहेको छ वी सुड किप आवरसेल्स क्लिन एन्ड हेल्दी, हामीहरूले चाहिँ आफूलाई एकदमै क्लिन सफा र स्वस्थ राख्नुपर्छ। वी सुड टेक फुड आइटम्स द्याट इन्क्लुड भिटामिन सी सच एज अम्ला प्लम गावा ओरेन्ज एटसेक्ट्रा रेगुलरली, हामीहरूले चाहिँ त्यस्तो खानेकुराहरू खानुपर्छ जुन चाहिँ भिटामिन सीमा एकदमै रिच हुन्। इक्जाम्पलको लागि चाहिँ अम्ला भयो, गावा भयो, ओरेन्ज भयो, यस्तो खालको खानेकुराहरू चाहिँ हामीले टाइमली खानुपर्छ। सो सीमा रहेको छ वी सुड ब्रस रेगुलरली एन्ड फ्लस आउट द थिङ्स ट्र्याप्ड इन द कम्स, र दाँत पनि हामीले रेगुलर रूपमा चाहिँ ब्रस गर्नुपर्छ बिहान साँझ गएर दिनको दुईपटक। त्यसै गरी हाम्रो दाँतमा केही अड्किएको हुनुपर्छ, अड्किएको हुनसक्छ, त्यस्तो कुराहरूलाई चाहिँ हामीले सफा सफा कपडाहरू युज गरेर आफ्नो सफा हात युज गरेर भए पनि निकालेर चाहिँ फाल्नुपर्छ। अनि ढिमा रहेको छ वी सुड टेक एडभाइस फ्रम दि डक्टर, र डक्टर्सहरूको एडभाइस पनि हामीहरूले लिनुपर्छ। यदि हामीहरूलाई केही भइदियो भने राम्रोसँग केही गर्न सकेनौँ भने चाहिँ हामीहरूलाई झन् प्रब्लम क्रिएट गर्छ त्यसले, त्यस कारण हामीहरूले चाहिँ डक्टर्सको एडभाइस चाहिँ लिनुपर्छ है। सो यीमा रहेको छ वी सुड इन्हान्स पब्लिक अवेरनेस थ्रु हेल्थ एजुकेसन, र स्वास्थ्य शिक्षाको थ्रुबाट चाहिँ मान्छेहरूमा जानकारी प्रदान गर्ने, पब्लिक अवेरनेस अब थुप्रै प्रोग्राम्सहरू चाहिँ कन्डक्ट गर्ने र त्यसको थ्रुबाट मान्छेहरूलाई अवेर गर्ने काम चाहिँ वी निड टु डु है। यसरी चाहिँ हाम्रो स्कर्बी पनि सकिन्छ है। अब चाहिँ हामीहरूले के हेर्छौँ त, वेज टु म्यानेज ब्यालेन्स डाइट फ्रम लोकली अभाइलेबल फुड आइटम्स, हामीसँग लोकल रूपमा जुन जुन फुड आइटम्सहरू अभाइलेबल छ त्योबाट नै हामीहरूले ब्यालेन्स डाइट कसरी बनाउन सक्छौँ, कसरी म्यानेज गर्न सक्छौँ, त्यो कुरा चाहिँ हामीहरूले यहाँ हेर्छौँ है। द फुड आइटम्स अभाइलेबल इन आवर लोकालिटी आर राइस, कर्न, व्हिट, मिलेट, बकविट, बिन्स, सोयाबिन्स, एलो, लेन्टिल, पोट्याटो, रेडिस, ग्रिन भेजिटेबल्स एन्ड फ्रुट्स, यी कुरा चाहिँ हाम्रो लोकालिटीमा पाइने कुराहरू भए। दिस फुड आइटम्स क्यान बी डिभाइडेड इन्टु थ्री क्याटेगोरिज बेस्ड अन देयर फङ्सन इन द बडी एज है, र यी खानेकुराहरूलाई चाहिँ हामीले तिन भागमा चाहिँ डिभाइड गर्न सक्छौँ उनीहरूको फङ्सनको थ्रुबाट है। उनीहरूले कस्तो काम चाहिँ हाम्रो शरीरमा गर्छन् त, कस्तो खालको इनर्जी प्रोभाइड गर्छन्, कुन भिटामिन चाहिँ प्रोभाइड गर्छन् भन्ने हिसाबले। सो फर्स्टमा रहेको छ इनर्जी गिभिङ आइटम्स, हामीहरूलाई चाहिँ इनर्जी दिने फुडहरू के छन् त, फुड आइटम्स द्याट प्रोभाइड इनर्जीको आधारमा चाहिँ डिभाइड गरिएको छ। त्यसै गरी ग्रोथ आइटम्स, ग्रोथ आइटम्स भनेको चाहिँ त्यस्तो फुड आइटम्सहरू भयो जसले चाहिँ हाम्रो ग्रोथलाई हेल्प गरोस् होइन। अनि थर्डमा रहेको छ प्रोटेक्टिङ आइटम्स, प्रोटेक्टिङ आइटम्स भनेको चाहिँ त्यस्तो खालको फुड आइटम्स द्याट एसिस्ट बिल्डिङ इम्युनिटी पावर इन द बडी, जसले चाहिँ हाम्रो शरीरमा रोगसँग लड्ने क्षमतालाई चाहिँ इन्क्रिज गरोस्, हेल्प गरोस् होइन। त्यस्तो खालको आइटम्सलाई चाहिँ हामीले प्रोटेक्टिङ आइटम्स भन्छौँ। तिन प्रकारको आइटम्स रहेछ, इनर्जी गिभिङ, ग्रोथ अनि प्रोटेक्टिङ है। अनि ब्यालेन्स डाइट रहेको छ, ब्यालेन्स डाइट इज द फुड द्याट इन्क्लुड्स एप्रोप्रिएट अमाउन्ट अफ द फुड आइटम्स फ्रम द अब मेन्सन क्याटेगोरिज, ब्यालेन्स डाइट इज द फुड द्याट इन्क्लुड्स एप्रोप्रिएट अमाउन्ट अफ फुड आइटम्स फ्रम द अब मेन्सन क्याटेगोरिज। ब्यालेन्स डाइट भनेको चाहिँ एउटा यस्तो डाइट हो, एउटा फुड हो, फुडको कलेक्सन हो जसमा चाहिँ यो सबै कुराहरू चाहिँ परोस् कि, इनर्जी गिभिङ आइटम्स परोस्, ग्रोथ आइटम्स परोस्, प्रोटेक्टिङ आइटम्स परोस् है। इफ वी टेक सफिसियन्ट अमाउन्ट अफ ब्यालेन्स डाइट देन वी गेट अलमोस्ट अल द रिक्वायर्ड न्युट्रियन्ट्स फर आवर बडी, यदि हामीहरूले चाहिँ सफिसियन्ट अमाउन्टमा चाहिँ ब्यालेन्स डाइट लियौँ भने चाहिँ हामीलाई चाहिने जे जति पनि न्युट्रियन्ट्स छ त्यो सबै कुराहरू चाहिँ हामीहरूलाई पुग्छ क्या। वी हेभ टु टेक द लोकली एभाइलेबल फुड आइटम्स इन द ब्यालेन्स्ड वे, हामीहरूले चाहिँ आफ्नो आफ्नो ठाउँहरूमा चाहिँ के कुराहरू उपलब्ध छ लोकल्ली त्यो कुराहरूलाई चाहिँ हामीले ब्यालेन्स रूपमा लियौँ भने चाहिँ हामीलाई लङ रनमा एकदमै फाइदा हुन्छ। ड्यु टु द ल्याक अफ नलेज अबाउट इट पिपल टेक इम्ब्यालेन्स डाइट, र मान्छेहरूलाई चाहिँ यसको बारेमा थाहा नभएको कारणले चाहिँ मान्छेले इम्ब्यालेन्स डाइट लिइराखेका हुन्छन् क्या। फर इक्जाम्पल इफ वी टेक ओन्ली लेन्टिल विथ राइस देन वी क्यानट गेट द न्युट्रियन्ट्स टु प्रोटेक्ट आवर बडी, जस्तै हामी इक्जाम्पलको लागि के लिन सक्छौँ भन्दा हामी सधैँभरि त्यो भात र त्यो दाल खायौँ भने चाहिँ हामीहरूले सबै न्युट्रियन्ट्सहरू चाहिँ पाउन सक्दैनौँ। सिमिलरली इफ वी टेक स्पिनेज अर अदर भेजिटेबल्स विथ राइस अर रोटी देन वी क्यान नट गेट द न्युट्रियन्ट्स द्याट एसिस्ट ग्रोथ अफ आवर बडी,
त्यसै गरी हामी अहिले स्पाइनच अथवा अरू कुनै भेजिटेबल्स राइस अथवा रोटीसँग लियौँ भने पनि त्यसले पनि हाम्रो ग्रोथको लागि चाहिने जति पनि न्युट्रियन्ट्सहरू छ त्यो चाहिँ फुलफिल गर्न सक्दैन. देयरफोर वी क्यान मेक ब्यालेन्स फुड द्याट इन्क्लुड्स राइस अर राइस मेड अफ ग्राउन्ड कर्न पिसेस च्याख्ला भन्छ है त्यसलाई कर्न पिसेसलाई चाहिँ च्याख्ला भन्दो रहेछ है. Therefore, we can make balanced food that includes rice or rice made of ground corn pieces, wheat, millet, corn, lentil, tido, beans, and grains, green vegetables, fruits, etc. So, these kuraharu chai milaera chai hamile balanced food banauna sakchhau. We get protein from milk and carbohydrate from potato. Hamile milk bata chai protein lina sakchhau ra potato bata chai carbohydrate lina sakchhau. It may be difficult to include many types of food items in every single meal. र हामीहरूलाई चाहिँ एउटा सिङ्गल मिलमा एकपल्टको खानामा सबै कुराहरू चाहिँ इन्क्लुड गर्न एकदमै गाह्रो हुन्छ. Therefore, we can get all types of nutrients needed for our body if we take different types of food items in the morning, day or evening meals. है त्यस कारण यो कुराहरू चाहिँ मेन्टेन गर्नको लागि हामीहरूले के गर्न सक्छौँ त बिहान एउटा क्याटेगोरी खान सक्छौँ, दिउँसो अर्को क्याटेगोरी खान सक्छौँ, साँझ अर्को क्याटेगोरी खान सक्छौँ. बिहान पनि त्यही, दिउँसो पनि त्यही, साँझ पनि त्यही खायो भने त हामीलाई त्यो सबै कुराहरू त हाम्रो रूपमा हाम्रो बडीमा चाहिँ फुलफिल हुँदैन. त्यसरी चाहिँ हामीले गर्न सक्छौँ है. सो वी हेभ टु म्यानेज ब्यालेन्स डाइट टेकिङ दोज फुड आइटम्स द्याट अभाइलेबल एट द लोकल लेभल. त्यस कारण हामीहरूले चाहिँ ब्यालेन्स डाइट कसरी म्यानेज गर्न सक्छौँ त हाम्रो लोकल लेभलमा अभाइलेबल फुड आइटम्सहरूलाई लिएर चाहिँ हामीहरूले ब्यालेन्स डाइट बनाउन सक्छौँ. सो यहाँ अर्को के रहेको छ भन्दाखेरि वेस्ट टु प्रोटेक्ट न्युट्रियन्ट्स वेल कुकिङ. खाना पकाउँदाखेरि त्यो न्युट्रियन्ट्सहरू लस हुन नदिन हामीहरूले के गर्न सक्छौँ है. फुड आइटम्स नेचुरली कन्टेन न्युट्रियन्ट्स बट इफ वी डोन्ट कुक प्रपरली दे मे बी डिस्ट्रोइड. अब फुड आइटम्समा थुप्रै न्युट्रियन्ट्सहरू त हुन्छ नै तर हामीले राम्रोसँग पकाएनौँ भने चाहिँ त्यो सबै कुराहरू चाहिँ डिस्ट्रोय हुन सक्छ. देयरफोर यु हेभ टु बी भेरी मच केयरफुल इन अर्डर टु प्रोटेक्ट द न्युट्रियन्ट्स वाइल कुकिङ. त्यस कारण हामीहरूलाई चाहिँ खाना बनाउने समयमा एकदमै धेरै केयरफुल हुनुपर्छ. के कुराको लागि केयरफुल हुनुपर्छ त त्यो न्युट्रियन्ट्सहरूलाई चाहिँ बचाउनको लागि हामी केयरफुल हुनुपर्छ. द फुड सुड बी कभर्ड अर क्लोज्ड वाइल कुकिङ. खाना बनाउने बेलामा चाहिँ हामीहरूले खुल्ला रूपमा चाहिँ बनाउनु हुँदैन. त्यहाँ विभिन्न जम्सहरूको एन्ट्री हुनसक्छ अथवा त्यहाँभित्रको जुन न्युट्रियन्ट्सहरू हुन्छ त्यो चाहिँ बाहिर लस्ट हुनसक्छ. त्यस कारण हामीहरूले चाहिँ ढाकेर खाना बनाउनु कम गर्नुपर्छ. वी सुड नट मिक्स द कुक फुड. त्यसै गरी वी सुड नट मिक्स द कुक्ड एन्ड अनकुक फुड. र नपकाएको र पकाएको खानालाई मिक्स गरेर पनि राख्नु हुँदैन. द किचन एन्ड स्टोर रुम एट होम मस्ट बी सेफ एन्ड स्पेसियस. र हाम्रो जुन किचनहरू हुन्छ स्टोर रुम हुन्छ हाम्रो घरको जहाँ चाहिँ हामीले खानाहरू राख्छौँ त्यो रुम चाहिँ एकदमै सफा हुनुपर्छ. र स्पेसियस भनेको चाहिँ त्यहाँ हावाको सर्कुलेसन चाहिँ राम्रोसँग हुनुपर्छ. वी सुड नट ओभर पिल पोट्याटोज एन्ड स्विट पोट्याटोज. हामीहरूले जुन आलुहरू हुन्छ त्यसको बोक्राहरू चाहिँ एकदमै बढी फाल्ने त्यो काम चाहिँ गर्नु हुँदैन. स्विट पोट्याटो भनेको चाहिँ सहरखण्ड भयो त्यसको बोक्राहरू चाहिँ बढी फाल्ने त्यस्तो काम चाहिँ गर्नु हुँदैन. बोक्रामा पनि भिटामिन के भने चाहिँ पाइन्छ जसले चाहिँ हाम्रो ब्लड क्लटिङमा चाहिँ हेल्प गर्छ है. हामीहरूलाई हात काट्यो भने चाहिँ हाम्रो रगत बसाल्न चाहिँ त्यो भिटामिन केले चाहिँ हेल्प गर्छ. फुड आइटम्स सुड नट बी ओभर फ्राइड अर ओइल फ्राइड. हाम्रो खाना जुन हामीहरूले खान्छौँ त्यसलाई चाहिँ ओभर फ्राइड अथवा ओइल फ्राइड धेरै तेल राखेर पनि फ्राई गर्नु हुँदैन र धेरै समयसँग फ्राई गर्नु पनि हुँदैन. ग्रिन भेजिटेबल्स सच एज स्पिनच सुड बी वास्ड बिफोर चपिङ इन टु पिसेस. र हामीसँग ग्रिन भेजिटेबल्सहरू हुन्छ जस्तै साग सब्जीहरू भयो ती भेजिटेबल्सहरूलाई चाहिँ काट्नुभन्दा पहिला सफा गर्नुपर्छ, पानीले राम्रोसँग धुनुपर्छ. सोडा मस्ट नट बी एडेड इन द फुड बिकज इट डिस्ट्रोइज द न्युट्रियन्ट्स. त्यसै गरी खानामा चाहिँ सोडाहरू मिसाइदिने जस्तै कामहरू गर्छ नि त होटल्सहरूमा त्यस्तो काम पनि गर्नु हुँदैन बिकज सोडाले पनि त्यहाँ भएको न्युट्रियन्ट्सहरूलाई चाहिँ डिस्ट्रोय गर्ने काम चाहिँ गर्छ है. घी सुड नट बी ओभर हिटेड. र हामीहरूले घी राख्छौँ त खाना पकाउँदा त्यसलाई पनि ओभर हिटेड गऱ्यो भने चाहिँ त्यहाँको न्युट्रियन्ट्सहरू लस्ट हुने सम्भावना अत्याधिक हुन्छ. द ग्रिन भेजिटेबल्स सुड नट बी कट इन्टु स्मलर पिसेस. र हामीसँग जति पनि ग्रिन भेजिटेबल्सहरू हुन्छ काउली ब्रोकाउली यताउति हुन्छ नि त्यो खानेकुराहरूलाई सानो सानो पिस पनि गराउनु हुँदैन क्या. त्यसले पनि हाम्रो यो न्युट्रियन्ट्सहरू चाहिँ लस हुनसक्छ.
यसै गरी हाम्रो डिमेरिट्स अफ प्रोसेस फुड. प्रोसेस फुड भनेको चाहिँ बजारमा पाइने प्याकेटमा प्याकेजिङ गरेर पाइने फुडहरूको चाहिँ डिमेरिट्स बेफाइदाहरू के छ त त्यो कुराहरू चाहिँ अब हामीहरूले हेर्छौँ है. देयर इज इन्क्रिजिङ युज अफ प्रोसेस्ड अर जङ्क फुड आइटम्स इन एन्ड अराउन्ड आवर स्कुल्स. हाम्रो घर वरिपरि अथवा हाम्रो स्कुलहरूमा एकदमै बढी युज हुने फुड भनेकै प्रोसेस फुड अथवा जङ्क फुड भएको छ क्या. सच आइटम्स इन्क्लुड्स नुडल्स, पोटाटो चिप्स, बिस्किट्स, स्विट्स, ड्राइड मिट अर फ्रुट डिसेस, डालमुट अर भुजिया एक्सेट्रा. र त्यो खानामा के पर्छ त नुडल्स, चाउचाउ, पोटाटो चिप्सहरू भयो, बिस्कुटहरू भयो, स्विट्स चक्लेट्सहरू भयो, अनि सुक्खा मासुहरू भयो अथवा फ्रुट डिसेसहरू भयो, डालमुट भुजिया. यी कुराहरू भनेको चाहिँ जङ्क फुड हुन्. आवर हेल्थ डिटेरिएरेट्स इफ वी कन्ज्युम सच आइटम्स इन एक्सेस. यदि हामीहरूले यी आइटम्सहरूलाई चाहिँ बढी मात्रामा खायौँ भने चाहिँ हाम्रो हेल्थ बिग्रिने सम्भावना एकदमै धेरै हुन्छ. इन अर्डर टु प्रोटेक्ट सच आइटम्स द म्यानुफ्याक्चरर्स युज भेरियस टाइप्स अफ केमिकल्स. यस्तो खालको आइटम्सहरूलाई लामो समयसम्म प्रिजर्भ गर्नुको लागि त्यो आइटम्स बनाउने मान्छेहरूले चाहिँ थुप्रै टाइप्स अफ केमिकल्स युज गरिरहेको हुन्छ. इन अ लङ रन फुड आइटम्स ग्रेजुअली लुज न्युट्रियन्ट्स. र लामो समयसम्म चाहिँ त्यो फुड आइटम्सहरूले चाहिँ आफ्नो न्युट्रियन्ट्सहरू लुज गरिरह हुँदै जान्छन् है. दिस अल्टिमेटली वर्सन्स आवर हेल्थ इन्स्टेड अफ सप्लाइङ नेसेसरी न्युट्रियन्ट्स टु आवर बडी. र यसले चाहिँ हाम्रो हेल्थलाई एकदमै वर्स गराइदिन्छ. अब इन्स्टेड अफ सप्लाइङ नेसेसरी न्युट्रियन्ट्स, हामीलाई चाहिने न्युट्रियन्ट्सहरू प्रोभाइड गर्नुभन्दा पनि हाम्रो शरीरलाई झन् रोगी बनाउँदै जान्छ क्या. दो दे टेस्ट गुड एन्ड स्विट, अल दो त्यसको टेस्ट चाहिँ एकदमै राम्रो अथवा मिठो लाग्न सक्छ यहाँहरूलाई, द नेसेसरी भिटामिन्स, प्रोटिन्स एन्ड न्युट्रियन्ट्स इन सच आइटम्स मे बी डिस्ट्रोइड. मिठो स्वादको लागि त मिठो हुनसक्छ, तर त्यसले हामीलाई कसरी फाइदा कस्तो रूपमा गर्न सक्छ त, गर्न सक्छ कि सक्दैन. नेसेसरी भिटामिन्स, प्रोटिन्स अथवा न्युट्रियन्ट्स हाम्रो डिस्ट्रोय हुनसक्छ, डिस्ट्रोय पनि हुनसक्छ. युज अफ न्यू टाइप्स अफ कलर्स एन्ड अनक्लिनलिनेस इन द इन्डस्ट्रिज कजेस डाइरेक्ट हार्म इन ह्युमन हेल्थ. अब त्यो खाना बनाउँदा इन्डस्ट्रीहरूमा चाहिँ कस्तो कस्तो केमिकल्सहरू राख्छ, फोहोर बनाएर बनाइदिन्छ, केमिकल्सहरू युज गरिदिन्छ, कलर्सहरू युज गरिदिन्छ, जसले गर्दा चाहिँ हाम्रो शरीरमा डाइरेक्ट हार्म हुन्छ. द डिसएडभान्टेज अफ प्रोसेस्ड फुड क्यान बी लिस्टेड एज बिलो. र हाम्रो यो प्रोसेस फुडको डिसएडभान्टेजेसहरू यहाँ दिएको छ, यो चाहिँ हजुरहरूलाई इक्जाममा पनि सोध्छ है. सो राम्रोसँग पढ्नुहोस्. एमा रहेको छ, सच फुड आइटम्स क्यान नट सप्लाई अल नेसेसरी न्युट्रियन्ट्स टु आवर बडी. यस्तो खालको फुड आइटम्सले चाहिँ हाम्रो शरीरमा जति पनि न्युट्रियन्ट्सहरू चाहिन्छ ती कुराहरूलाई चाहिँ राम्रोसँग सप्लाई गर्न सक्दैन. इनएडिबल आइटम्स सचेज कलर्स, ईस्ट, टेस्टिङ पाउडर एट्सेट्रा आर मिक्स्ड इन द प्रोसेस फुड्स द्याट आर हार्मफुल टु ह्युमन हेल्थ. र इनएडिबल आइटम्स भनेको चाहिँ खान नहुने आइटम्स, जस्तै भयो कलर्स भयो है, खानामा धेरै राम्रो देखाउनुको लागि चाहिँ कलर्सहरू युज गरिदिने जुन चाहिँ खान लायक हुँदैन. ईस्ट भयो, ईस्ट भने चाहिँ त्यसको एक्ज्याक्टली मलाई नेम चाहिँ थाहा भएन है, यो चाहिँ मेनली अल्कोहल बनाउनु चाहिँ युज गर्छ. टेस्टिङ पाउडर स्वादिलो बनाउनुको लागि जुन टेस्टिङ पाउडर युज गर्छ, यस्तो खालको केमिकल्सहरू युज गऱ्यो भने चाहिँ हाम्रो हेल्थको लागि एकदमै हार्मफुल हुन्छ है. त्यसै गरी सीमा रहेको छ, द रेडिमेड फुड आइटम्स मे नट ह्याभ एक्सपायरी डेट अन देयर कभर सो दे मे बी हार्मफुल आफ्टर अ लङ टाइम. र रेडिमेड आइटम्सहरू फुड आइटम्सहरू हुन्छ जहाँ चाहिँ एक्सपायरी डेट नै लेखिदिरहेको हुँदैन क्या उनीहरूको कभरमा, उनीहरू चाहिँ लामो समयसम्म राख्यो भने चाहिँ एकदमै हार्मफुल हुनसक्छ. ड्यु टु द कन्जम्सन अफ सच फुड आइटम्स वी मे सफर फ्रम द डिजिजेस सच एज हाई ब्लड प्रेसर, जन्डिस, डायरिया एट्सेट्रा. र यस्तो खालको फुड खानाहरू चाहिँ हामीहरूले यदि कन्ज्युम गऱ्यौँ भने चाहिँ हामीहरूलाई थुप्रै डिजिजहरू लाग्न सक्छ, जस्तै भयो हाई ब्लड प्रेसर, उच्च रक्तचाप, जन्डिस, जन्डिस त यहाँहरूलाई थाहा पनि होला है, अनि डायरिया भयो, यस्तो खालको रोगहरू चाहिँ लाग्छ यो प्रोसेस फुडहरू खायौँ भने चाहिँ. दिस मे ब्याडली इफेक्ट फिजिकल एन्ड मेन्टल डेभलपमेन्ट अफ चिल्ड्रेन एन्ड अल्सो विकन देयर मेमोरी पावर. यसले चाहिँ बच्चाहरूको जुन फिजिकल अनि मेन्टल डेभलपमेन्ट हुन्छ त्यसमा चाहिँ एकदमै नराम्रो नेगेटिभ इफेक्ट, नेगेटिभ प्रभाव चाहिँ पारिरहेको हुन्छ, जसले गर्दा उनीहरूको जुन मेमोरी क्षमता, मेमोरी पावर हुन्छ नि, मेमोरी क्यापेसिटी सम्झिन सक्ने क्षमता, त्यसलाई पनि एकदमै कमजोर गराइरहेको अवस्था हुन्छ. सच रेडिमेड फुड आइटम्स मे बी अफ लो क्वालिटी. र त्यस्तो खालको जुन रेडिमेड फुड आइटम्सहरू हुन्छ त्यो चाहिँ लो क्वालिटीको हुन्छ.
जसले चाहिँ अब प्रपर न्युट्रिएन्ट्सहरू सप्लाई गरिदिइरहेको हुँदैन, धेरै समस्याहरू हुन्छ है। सो हामीले यस्तो खालको खानेकुराहरू चाहिँ खानु हुँदैन र यो कुराहरू हजुरहरूले ध्यानमा राख्नुपर्छ कि यो इक्जाममा पनि सुन्न सक्छ। सो याद गर्नुपर्छ, याद गर्न एकदमै सजिलो छ, यस्तो खालको न्युट्रिएन्ट्सहरू प्रोभाइड गर्दैन, त्यहाँ युज हुने हार्मफुल केमिकल्सहरूले गर्दा चाहिँ हाम्रो रोग हामीलाई विभिन्न खालको रोग लाग्न सक्छ। अनि जुन एक्सपायरी डेट नभएको कभर नभएको खानेकुराहरू चाहिँ लामो समयसम्म राख्यो भने चाहिँ झन् धेरै हार्मफुल हुनसक्छ। यसले चाहिँ बच्चाहरूको मेमोरी पावरलाई चाहिँ डिक्रिज गराइदिन्छ। अनि सच रेडिमेड फुड आइटम्स मेबी अफ लो क्वालिटी, एकदमै लो क्वालिटीको पनि हुन्छ भनेर चाहिँ हजुरहरूले लेख्न सक्नुहुन्छ, एकदमै सजिलो छ। सो डोन्ट वरी है, राम्रोसँग गर्नुभयो भने चाहिँ इक्जाममा टप हान्ने चाहिँ हजुरहरू नै हो। सो एक्टिभिटी हेरौँ है, अब क्लासिफाई द फुड आइटम्स आर फाउन्ड अराउन्ड योर लोकालिटी इन्टु थ्री क्याटेगोरिज, एज दोज द्याट असिस्ट ग्रोथ, दोज द्याट प्रोभाइड एनर्जी, एन्ड दोज द्याट प्रोटेक्ट द बडी। हजुरहरूको लोकालिटीमा पाइने फुड आइटम्सहरूलाई चाहिँ हजुरहरूले क्लासिफिकेसन गर्नु पऱ्यो क्या। कसरी भन्दा त ग्रोथमा कुन फुडले हेल्प गर्छ, कुन फुडले एनर्जी प्रोभाइड गर्छ, अनि कसले चाहिँ हाम्रो शरीरलाई प्रोटेक्ट गर्ने काम गर्छ, यी तिनवटा आधारमा चाहिँ हजुरहरूले विभाजन गर्नुपर्ने हुन्छ। अनि साथीहरूले देखाउनु होला। अनि हाम्रो यसको समरी पनि हेरौँ है, अब यसरी हामीले यो च्याप्टर त सक्यौँ र यसको समरी मुख्य भूमिकाहरू के छ त त्यो कुराहरू पनि रिभाइज गर्नुपर्ने हुन्छ। सो इनसफिसियन्सी इन सप्लाई अफ न्युट्रियन्ट्स निडेड फर द बडी इज नन एज माल न्युट्रिसन। माल न्युट्रिसन भनेको चाहिँ हाम्रो बडीमा चाहिँ न्युट्रियन्ट्सको कमी हुँदा लाग्ने जुन अवस्था हुन्छ त्यो अवस्थालाई हामीले माल न्युट्रिसन भन्छौँ। इभन द फुड आइटम्स अभाइलेबल इन द लोकल कन्टेक्स आर प्रोपरली कलेक्टेड एन्ड युटिलाइज दिस बिकम्स अ ब्यालेन्स डाइट। र हाम्रो लोकल कन्टेक्समा पाइने जति पनि फुड आइटम्सहरू छ त्यसलाई चाहिँ हामीले प्रपर रूपमा कलेक्सन गर्नुपर्छ र राम्रोसँग युटिलाइज गऱ्यौँ भने चाहिँ त्यहीबाट नै हामीलाई ब्यालेन्स डाइट आउने हो क्या। हाम्रो यहाँ हाम्रोमा यो छैन ऊ छैन भन्ने हुँदैन क्या, हाम्रो लोकली पनि बनाउन सकिन्छ नि त। सो वी क्यान गेट डिफ्रेन्ट न्युट्रियन्ट्स इन लोकल्ली अभाइलेबल फुड्स एज वेल। माथि पनि कुरा गऱ्यौँ, हाम्रो लोकल्ली अभाइलेबल फुडबाट पनि हामीहरूले धेरै खालको न्युट्रियन्ट्सहरू चाहिँ पाउन सक्छौँ, जसले गर्दा चाहिँ हाम्रो हेल्थ राम्रो हुन पुग्छ। अ काइन्ड अफ डिसअर्डर द्याट अपियर्स इन द चिल्ड्रेन ड्यु टु द डेफिसियन्सी अफ कार्बोहाइड्रेट्स एन्ड प्रोटिन इन द बडी इज कल म्यारास्मस। म्यारास्मस भनेको चाहिँ कस्तो डिजिज हो, यस्तो डिजिज जुन डिजिज चाहिँ के को कारण लाग्छ त हाम्रो शरीरमा चाहिँ कार्बोहाइड्रेट्स अथवा प्रोटिनको कमी भयो भने चाहिँ लाग्ने रोग भनेको के हो त म्यारास्मस भयो। त्यसै गरी द डिजिज कज बाई डेफिसियन्सी अफ भिटामिन सी इज स्कर्बी। र त्यो रोग जुन चाहिँ हामीहरूलाई भिटामिन सीको कमी हुँदा लाग्छ त्यो रोगलाई चाहिँ हामीहरूले स्कर्बी भन्छौँ। इट कजेस सोलन एन्ड इन्फेक्टेड कम्स, यसले चाहिँ हाम्रो गिजाहरू सुनाइदिने त्यस्तो खालको सिम्टम्सहरू चाहिँ त्यहाँ पर्छ है। सो एनेमिया इज अ काइन्ड अफ डिजिज कज बाई डिफिसियन्सी अफ ब्लड इन द बडी ड्यु टु भेरियस रिजन। एनेमिया भनेको चाहिँ एउटा यस्ता डिजिज हो है जुन चाहिँ हाम्रो शरीरमा रगतको कमी भयो भने चाहिँ लाग्ने गर्छ। यो लाग्न चाहिँ थुप्रै रिजन्सहरू चाहिँ रहेका छन् जुन हामीहरूले माथि पढिसकेका छौँ है। सो वी हेभ टु बी भेरी केयरफुल अन द वेज अफ प्रोटेक्टिङ नेचुरल न्युट्रियन्ट्स बाई प्रिपेयरिङ फुड। त्यसै गरी खानामा खानालाई राम्रोसँग पकाउन पनि हामीहरूले सिक्नुपर्छ क्या, न्युट्रियन्ट्सहरू चाहिँ कसरी लस नहुन दिने भन्ने कुरा त हामीहरूले हेरिसक्यौँ नि त, माथि ढाकेर पकाउने है, अनि कुक गरेको र अनकुक गरेको फुडहरूलाई चाहिँ मिक्स नगर्ने, यसो गर्दा चाहिँ हाम्रो न्युट्रियन्ट्सहरू चाहिँ प्रिजर्भ भएर चाहिँ बसे हुन्छ है। सो एक्सर्साइजेस गिभ सर्ट एन्सर्स टु द फलोइङ क्वेसन्स, यो क्वेसनहरू चाहिँ सबै हजुरहरूले गर्नुपर्छ है, मैले पढाइसकेको छु सबै। वाट इज मल न्युट्रिसन, मल न्युट्रिसन भने चाहिँ इन्सफिसियन्सी भने चाहिँ माथि नै छ है, इन्सफिसियन्सी इन द सप्लाई अफ न्युट्रियन्ट्स निडेड फर द बडी इज नन एज माल न्युट्रिसन। मेक अ लिस्ट अफ न्युट्रियन्ट्स नेसेसरी फर द बडी, हाम्रो शरीरलाई चाहिने न्युट्रियन्ट्स जुन चाहिँ नेसेसरी हुन्छ त्यसको पनि कुरा गरेको छ, जुन चाहिँ माथि नै छ, हजुरहरूले बुक पढ्नु होला। वाट कजेस म्यारास्मस, म्यारास्मस भने केले हुन्छ भन्दाखेरि कार्बोहाइड्रेट र प्रोटिनको कमीले हुन्छ। डिस्क्राइब द वेज टु प्रोटेक्ट द न्युट्रियन्ट्स, न्युट्रियन्ट्सलाई प्रोटेक्ट गर्ने उसहरू चाहिँ पकाउँदाखेरि राखेर पकाउने कुखुरा अनकुक फुडलाई चाहिँ अब हामीहरूले मिक्स नगरिदिने, अनि अरू थुप्रै कुराहरू छ। राइट एन्ड फोर वेज टु एभर स्कर्बी, स्कर्बी हुन नदिने हामीहरूले के गर्नुपर्छ त, स्कर्बी भनेको चाहिँ भिटामिन सीको कमी लाग्दा
कमी हुँदा चाहिँ लाग्ने रोग हो र यो हुन नदिनुको लागि चाहिँ हामीले के गर्नुपर्छ भनेर चाहिँ हामीले हेरिसकेका छौँ है, माथि छ माथि नै छ त्यो चाहिँ हजुर लिनुपर्छ है। भिटामिन सी भएको खानेकुराहरू चाहिँ खाने, फ्रुट्सहरू खाने, त्यस्तो काम चाहिँ गर्नुपर्छ। मेक अ लिस्ट अफ द सिम्टम्स अफ एनिमिया, र एनिमियाको सिम्टम्सहरू के छ, एनिमियाको सिम्टम्स हामीहरूले पढिसकेका छौँ, हजुरहरूले लेख्न सक्नुहुन्छ। सो जिम्मा रहेको छ भनेर द हार्म्स अफ प्रोसेस्ड रेडिमेड फुड आइटम्स, प्रिपेयर अ लिस्ट अफ सच हार्म्स। प्रोसेस्ड अथवा रेडिमेड फुड आइटम्सको हार्म्सहरू के छ त्यसको चाहिँ हजुरहरूलाई लिस्ट बनाउनु भनेको छ। यो सबै कुरा यहाँ हामीले पढिसकेका छौँ, यही माथि नै छ है। सच फुड आइटम्स क्यान नट सप्लाई अल नेसेसरी न्युट्रिएन्ट्स टु द बडी भनेर चाहिँ यहाँ छ, यो हजुरहरूले लेख्न सक्नुहुन्छ है। सो टूमा रहेको छ, गिभ भेरी सर्ट एन्सर टु द फलोइङ क्वेसन्स, राइट द नेम्स अफ एनी टू फुड आइटम्स द्याट असिस्ट टु प्रोटेक्ट द बडी बाई इन्क्रिजिङ इम्युनिटी पावर इन्क्रिज गर्ने जुन फुड आइटम्सहरू हुन्छ, दुईवटा फुड आइटम्सको चाहिँ हजुरहरूलाई नाम लिनुपर्छ। हजुरहरू लेख्न सक्नुहुन्छ डिफिसियन्सी अफ विच भिटामिन कजेस वास्टिङ, वास्टिङ भनेको हामीहरूले त पढेनौँ है यहाँ, वास्टिङ भनेको पनि सुन्निने टाइपको रोग हो क्या, हजुरहरूले यसको बारेमा चाहिँ रिसर्च गर्नु ल। सो सीमा रहेको छ, विच डिजिज कजेस इनएबिलिटी टु सी इन डिम लाइट, यो भनेको चाहिँ हामीहरूले नाइट ब्लाइन्डनेस भनेर चाहिँ पढेको थियौँ है। सो राइट वान अफ दि वेज टु प्रोटेक्ट न्युट्रियन्ट्स ड्युरिङ कुकिङ, खाना पकाउने बेलामा चाहिँ हामीहरूले न्युट्रियन्ट्सहरूलाई चाहिँ प्रोटेक्ट गर्न फलो गर्नुपर्ने वे के छ त त्यो एउटा लेख्नुहोस्, त्यो एउटा मेन्सन गर्नुहोस् भनेर चाहिँ भनेको छ। यो क्वेसन सबै हजुरहरूले गर्न सक्नुहुन्छ, एकदमै सजिलो छ। एकपटक राम्रोसँग यो भिडियोलाई रिभाइज गर्नुहोस् अथवा बुक पढ्नुहोस्, यु क्यान डु अल द थिङ्स, अल द क्वेसन्स, अल द एन्सर्स अफ दिस क्वेसन्स है। यदि यहाँसम्म हजुरहरूलाई कुनै पनि डाउट्स रहेको छ, कुनै कुरा बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, अनि हजुरहरूलाई फोन गर्न पनि सक्नुहुन्छ। हजुरहरूको फिडब्याक कस्तो छ, हामीले पढाएको बुझ्नु भएको छ कि छैन, हजुरहरूलाई अझै के केमा भिडियो चाहिएको छ, के बुझ्नु भएको छैन, त्यो कुराहरू चाहिँ हजुरहरूले यो नम्बरमा चाहिँ फोन गरेर सोध्न सक्नुहुन्छ है। जस्तै 9849598 95, यो नम्बरमा चाहिँ हजुरहरूले कल गरेर चाहिँ फिडब्याकहरू दिन सक्नुहुन्छ। सो आजको लागि चाहिँ हामीहरू यति नै गर्छौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो, बाई फर टुडे।